कञ्चनपुरको झलारी पिपलाडी नगरपालिकामा पर्ने स्याली नदीको तटबन्ध एक वर्ष अगाडि नै सम्झौता भई निर्माण भइसक्नुपर्ने भए पनि तटबन्ध अझै निर्माण हुन सकेको छैन। तटबन्ध निर्माणका लागि वन मन्त्रालयले चुरेबाट ढुङ्गा झिक्ने अनुमति नदिएपछि तटबन्ध निर्माण हुन नसकेको हो। तटबन्ध नबन्दा 500 घर परिवार रहेको सिमलफाटाको पुरै बस्ती नै बाढीको उच्च जोखिममा परेको स्थानीय बताउँछन्। तटबन्ध बन्दिया भएपछि करिब करिब 500 घर परिवार लाभान्वित हुने होला थियो सर। अब यो करिब करिब यो तटबन्ध नबनेपछि 400-500 घर परिवार विहीन हुन्थ्यो। पहिले हामी आर्खे पीडित र बाढी पीडित हुनमा पुगेका छौँ। सदरमुकाम महेन्द्रनगर स्थित जनताको तटबन्ध कार्यालयले वन मन्त्रालय मार्फतका सबै निकाय चुरे क्षेत्रको वातावरण सामुदायिक वन शुक्लाफाटा वन्यजन्तु आरक्ष कार्यालय लगायतमा पटक पटक पत्राचार गर्दा समेत वन मन्त्रालयले ढुङ्गा झिक्ने अनुमति नदिँदा तटबन्ध बन्न नसकेको जनताको तटबन्ध फिल्ड कार्यालय महेन्द्रनगरका प्रमुख भिलानन्द यादव बताउनुहुन्छ। ढुङ्गाको चाहिँ उपलब्धता नभएर त्यो कारणले यो काम यो गतै वर्ष ठेक्कापट्टा भइसकेको काम र यहाँको लागि चाहिने आवश्यक तारजाली जाली नै बनाएर यहाँ साइटमा आइसकेका छन्, जुन कि त यहाँहरूले पनि देख्नुभयो र केही काम गत वर्ष पनि भयो र अरू चाहिने ढुङ्गाको उपलब्धता नभएर मात्र यो काम रोकिएको हो। निर्माण कम्पनी मित्र मालिका कन्स्ट्रक्सनले संयुक्त रूपमा निर्माण गर्ने भनी गत वर्षको चैत्र 29 गते ठेक्का सदर भई काम समेत सुरु गरिसकेको अवस्थामा त्यस क्षेत्रका सामुदायिक वनले ढुङ्गा रोकेपछि समस्या उत्पन्न भएको स्थानीय दली ढुङ्गाल बताउनुहुन्छ। ढुङ्गा बोकिरहेको थियो त्यति बेला चाहिँ उसले के भन्यो भने सामुदायिकका समितिहरूले तँलाई चाहिँ अलग्गै हिसाबको ढुङ्गा दिउँला, एक ठाउँमा अलग्गै खोलिदिउँला तिम्रो लागि, अहिले चाहिँ त्यो ढुङ्गा नबोक्ने भनेर चाहिँ त्यो ठेक्दारसित भनेर त्यसले चाहिँ काम बन्द गर्यो। त्यस क्षेत्रका सामुदायिक वन उपभोक्ता समूह र शुक्लाफाटा वन्यजन्तु आरक्ष कार्यालयले समेत सो क्षेत्रमा प्रशस्त ढुङ्गा रहेको र तटबन्ध निर्माणका लागि ढुङ्गा दिन सकिने भनी मन्त्रालयमा सिफारिस गरेको भए पनि मन्त्रालयले उल्टै कति ढुङ्गा छ, ढुङ्गा दिएमा वातावरणमा के कति असर पर्छ सोको अध्ययन गरी प्रतिवेदन बुझाउने भनी पत्र पठाएपछि तटबन्ध बन्ने कार्य ठप्प भएको हो। वर्षायाम सुरु हुनु केही महिना मात्रै बाँकी छ, तर कटानको उच्च जोखिममा परेको सिमलफाटा बस्तीमा भने तटबन्ध निर्माण गर्ने जिम्मा पाएका सरकारी निकायको ढिलासुस्ती र लापरवाही देखिएको छ। सरकारले वर्षेनी तटबन्ध निर्माणको लागि कञ्चनपुरमा करोडौंको बजेट छुट्याउने गरेको छ, तर त्यो बजेट प्रभावित ठाउँमा खर्च हुन नसक्दा स्थानीयको पीडा जिउका त्यौँ छ। अहिले सिमलफाटा बस्ती मात्र नभई कञ्चनपुर जिल्लाका सबै बाढी कटान क्षेत्रका जनता वर्षा अगावै तटबन्ध निर्माणको कार्य पूरा नहुने चिन्ताले त्रसित भएका छन्। वर्षेनी वर्षायाममा आउने बाढीबाट ठूलो धनजनको क्षति हुन नदिन सरोकारवाला पक्ष तथा सम्बन्धित निकायले बेलैमा निकास दिनु जरुरी छ। इमेज समाचारका लागि दिल्लीराज पन्त कञ्चनपुर।